प्रिय श्रोताबिन्दहरू, क्रिस्चियसको मिठो नाममा सबैलाई जय मसीह। र आजको एडिसनमा हामी बीच हुनुहुन्छ रेभरेन्ड योजन शेर्पा, जो परमेश्वरको जीवित वचन पहिलो सामेल 17 को 1 देखि 50 सम्म लिएर आउनुभएको छ। र हामी आशा गर्छौँ यो वचनले तपाईहरूलाई प्रशस्त मात्रामा आशिष मिल्नेछ। प्रभुमा सम्पूर्ण श्रोताबिन्दहरू, हजुरलाई म पास्टर योजन शेर्पाको तर्फबाट विश्वासको पाइला नामक युट्युब च्यानलबाट हजुरलाई मसी सलोम भनी अभिवादन टक्राउन चाहन्छु। वर्तमान हाम्रो देश विदेशको अवस्थाहरू अर्थात् गतिविधि के कस्तो छ भन्ने कुराहरू हामी सबैलाई नै थाहा भएकै कुराहरू हो र मैले यी सबै कुराहरू बताइरहने जरुरी पनि छैन। हामी सबैलाई नै यी सबै अहिलेको स्थिति परिस्थिति विषय लिएर याद भएको कुरा हो। अहिले विश्वमा लाखौंको तादादमा मानिसहरूको मृत्यु भएको कुरा हामीलाई थाहा छ अनि सँगसँगै लाखौं संख्यामा मानिसहरू यस कोरोना भाइरसको शिकार बनेका कुराहरू हामीलाई थाहा नै छ। हाम्रो सरकार जसले आफ्नो जनताको सुरक्षाको निम्ति हाम्रो सुरक्षाको निम्ति यहाँले एउटा ठुलो कदम चाल्नु भएको छ। यो चाहिँ के हो भनेदेखिलाई लकडाउन भनिकन, जुन लकडाउन अर्थात् यसको मतलब हामी सबैजना नै घरमै रहन पर्छ। अनि यो सरकारले जुन नियम यहाँले बनाउनु भएको छ यो भने चाहिँ हामी विशेष गरी जनताको निम्ति हामी मानिसहरूको निम्ति सुरक्षाको लागि नै हो। अनि हामी घरमै बसेर पनि हामीले विशेष गरी यो समयहरूमा कुनै जीवित परमेश्वरको नामलाई कुनै जीवित परमेश्वरलाई हामी आराधना गर्न सक्छौँ। अनि विशेष गरी हामीलाई परमेश्वरको वचनले सिकाएको छ हामीले एकअर्काको निम्ति प्रार्थना गर्नुपर्ने। अनि विशेष यो समयहरूमा प्रत्येक प्रभुमा विश्वासीहरूले यी हाम्रा देशका जो समस्यामा परेका छन् यहाँको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। घरैमा बसेर पनि हामी यहाँको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। सरकारको निम्ति विशेष हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि यो विशेष बिरामीहरूलाई देखभाल गर्नलाई डाक्टर, नर्सहरू, पुलिस विभागहरू जतिजना छन् यी सबै लागि परेका छन्। यी सबै कुरो चाहिँ हाम्रो सुरक्षाको निम्ति नै यहाँले गरिरहनु भएको छ। यसर्थ हाम्रो दायित्व हुन्छ, हामी यसुलाई विश्वास गरेको जिम्मेवारी यो हुन्छ कि हामीले यहाँको निम्ति प्रार्थना गर्नुपर्ने हुन्छ। अनि अहिले हामीलाई थाहा छ मे 3 तारिकसम्म लकडाउन भएको हुनाले गर्दाखेरि हाम्रो गिर्जाघरहरू, सेवालयहरू अहिले केही समयको लागि भनेदेखिलाई यसलाई बन्द गरिएको छ। यसको मतलब हामीले आराधना नै गर्नु हुँदैन भन्ने कुरो होइन। हामीले घरमै रहेर आफ्नो परिवारसँग रहेर हामीले कुनै परमेश्वरको आराधना अनि अघि पनि मैले भने हाम्रो देशको निम्ति प्रार्थना हामीले गर्नुपर्ने हुन्छ। र यो समय चाहिँ विशेष गरी म तपाईँको समक्ष यहाँको विश्वासलाई केही उत्साह दिनको लागि, यहाँको विश्वासमा के हौसला मिलुन् भनिकन मैले तपाईँहरूको समक्ष परमेश्वरको जीवित वचन पहिलो सामुएल 17 अध्यायको 1 देखि 50 पदहरूबाट तपाईँहरूको समक्षमा मैले 2-4 कुराहरू ल्याउने विचार राखेको छु। हवस् त हामी यस पाठबाट हामी 2-4 कुरा परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र म यहाँ पढिरहँदिनँ किनकि पढिपछि भनेदेखिलाई 17 को 1 देखि 50 धेरै लामो छ। यस कारण पढिरहँदा धेरै समयलाई हामी लेखेर फाल्न सक्छौँ। तपाईँहरूले घरमा नै पढ्न सक्नुहुन्छ। मैले आज तपाईँको बिचमा अघि पनि मैले भने पहिलो सामुएल 17 अध्यायको 1 देखि लिएर 50बाट 2-4 कुरा तपाईँको समक्ष म ल्याउन लागिरहेको छु। अनि यो विशेष पाठमा यो विशेष यो 17 अध्यायबाट मैले पाएको आशिष तपाईँको समक्षमा म राख्न लागिरहेको छु। यो पाठ पढ्दाखेरि यो विशेष यो पाठमा हामीले अध्ययन गर्यौँ भनेदेखिलाई हामीले के देख्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले यस पाठमा हामी प्रत्येक मानिसले हरेक परिस्थितिमा परमेश्वरमा भर पर्नुपर्ने कुरा अर्थात् परमेश्वरमा विश्वास गरिरहनु पर्ने कुरा यस पाठबाट हामी सिक्न सक्छौँ। हामी जुनै पनि स्थितिमा जस्तै परिस्थितिमा पनि हाम्रो जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, उद्धारकर्ता परमेश्वरमा हामीले विश्वास राखिरहनु पर्ने हुन्छ, विश्वास गरिरहनु पर्ने हुन्छ अर्थात् भरोसा गरिरहनु पर्ने कुरा चाहिँ विशेष यस पाठबाट हामी मूल शिक्षा
यसबाट हामी पाउन सक्छौँ। अनि यस विषय लिएर हामी क्रमशः 1, 2, 3 तीनवटा पोइन्ट तपाईँको बिचमा मैले ल्याएको छु, म तपाईँको अगाडि ल्याउन लागिरहेको छौँ। हामी विशेष गरी पहिलो सामुएल 17 अध्यायको 1 देखि लिएर 50 सम्म म पढि नदिनँ, फेरि पनि म भन्छु, यसले समय धेरै जान सक्छ र तपाईँले घरमा गएर हेर्न सक्नुहुन्छ। यस पाठमा हामीले हेर्दाखेरि चाहिँ अनि मूल शिक्षा यस पाठबाट विशेष हामीले सिक्नुपर्ने मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी मानिसले हरेक परिस्थितिमा, सुखद परिस्थिति होस् दुःखद परिस्थिति किन नहोस्, हरेक परिस्थितिमा उनै सर्वशक्तिमान परमेश्वरमा हामीले भरोसा राख्नुपर्ने हुन्छ। अनि उनै सर्वशक्तिमान परमेश्वरमा हामीले विश्वास गर्नुपर्छ भन्ने मूल शिक्षा चाहिँ मैले यस पाठबाट मैले पाउन सकेको छु। हवस् त, अघि मैले भने तीनवटा कुरा तपाईँको अगाडि, तीनवटा बुदा मैले तपाईँको अगाडि राख्न लागिरहेको छु र त्योभन्दा अगाडि यस पाठको विषयमा हेर्दाखेरि 1-2वटा कुरो ब्याकग्राउन्डलाई हामी बुझौँ, यसको पृष्ठभूमि भनौँ। यसलाई हामीले बुझेनौँ भनेदेखिलाई गाह्रो पर्छ। यति बेला हामीले पहिलो सामुएल 17 अध्यायको 1 देखि लिएर त्यहाँ मुनि पढ्दै गयो भनेदेखिलाई इजरायलको अवस्था यति बेला नाजुक छ भन्नु पऱ्यो भनेदेखिलाई इजरायलको स्थिति यति बेला एकदमै दुःखदायी छ, पीडादायक छ, डरलाग्दो छ, कुनै समयमा केही पनि हुन सक्छ। यस्तो स्थितिमा इजरायल छन्। किनभनेदेखिलाई त्यस समयमा पलिस्तीहरू चाहिँ जो चाहिँ शक्तिशाली भएको हामी देख्छौँ अनि जसले चाहिँ अब इजरायललाई आक्रमण गर्नलाई आइरहेको कुरो त्यहाँ हामी देख्छौँ। अनि यति बेला अब पलिस्तीहरू चाहिँ इजरायललाई आक्रमण गर्नलाई यिनीहरूले आफ्नो फौजलाई लिएर हामी 17 अध्यायको 1 मा हेऱ्यो भनेदेखिलाई यिनीहरू सोकोमा भन्ने ठाउँमा यिनीहरू भेला भएको छ। पलिस्तीहरू आफ्नो सेना लिएर इजरायलमा आक्रमण गर्नलाई आइरहेको कुरा हामी देख्छौँ। अनि इजरायलका फौजहरू पनि अर्थात् साउल राजा, पहिलो इजरायलको राजा, अनि साउल राजा सँगसँगै इजरायलका फौजहरू पनि आफ्नो देशको सुरक्षाको निम्ति फौजहरू लिएर एल्हाको बेसीमा छाउनी हालेको कुरा हामी भर्स 2 मा 2 पदमा 17 अध्यायको 2 पदमा हामी देख्छौँ। अनि त्यति बेला हामी एकदम डरलाग्दो कुरो चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ पलिस्तीका सेनाहरू भनेदेखिलाई सिपालु सेनाहरू त्यहाँ हामी देख्छौँ। तीमध्येमा एकजना गोलियत नामक एकजना व्यक्ति जो चाहिँ युद्धमा निपुण भएको व्यक्ति। अनि यहाँ हामी बाइबलमा लेखेको हामी पाउँछौँ ती गोलियत चाहिँ 40 दिन बिहान बेलुकी उठेर इजरायलको सेनालाई उनीसँग लड्नलाई उनीहरूको फौज छानेर पठाऊ भनिकन धम्की दिइरहेको कुरो त्यहाँ हामी देख्छौँ। अनि भन्नुपर्दाखेरि इजरायलको स्थिति, इजरायलको परिस्थिति यति बेला हेऱ्यो भनेदेखिलाई कम्प्लिटली पलिस्तीहरूको कन्ट्रोलमा छ, अधीनमा छ। अनि इजरायल भनेदेखिलाई इजरायलका फौजहरू इजरायलका राजा साउल आफै पनि एक कुनामा लुकेर बसेको कुरालाई त्यहाँ हामी देख्छौँ। अनि इजरायलको सेना, सम्पूर्ण सेनाहरू एकापट्टि लुकेर बसेको कुरा हामी देख्छौँ, किनकि पलिस्तीका सिपालु सेनाहरू भयानक रूपमा त्यहाँ आएको छ, इजरायललाई आक्रमण गर्न आएको छ। सबैजना त्यहाँ डराएको कुरा हामी देख्छौँ। एउटा साउल राजा आफै पनि डराएर एक ठाउँमा बसेको कुरा हामी देख्छौँ। अनि सँगसँगै इजरायलका फौजहरू एक कुनामा लुकेर बसेको कुरा हामी देख्छौँ। म सम्झन्छु त्यो स्थितिलाई, त्यसलाई विचार गर्छु, म सोच्छु त्यो स्थिति चाहिँ कस्तो होला, कस्तो परिस्थितिमा इजरायलका फौजहरू इजरायल होला भन्ने कुरालाई म सम्झना गर्छु, सोच्छु एकचोटि म। सायदै अब त्यहाँको सेनाहरूको अब आत्मसमर्पण गर्नु बाहेक, पलिस्तीहरूको हातमा आफूलाई समर्पण गर्नु बाहेक अरू केही पनि छैन। न त पलिस्तिनको फौजसँग लडाइँ नै गर्न सक्ने स्थितिमा इजरायल छ। अनि मलाई लाग्छ अब यिनीहरूले हार खाइसकेको हुनुपर्छ। मलाई लाग्छ अब यिनीहरू चाहिँ अब हामीलाई निश्चय नै यिनीहरूले हामीलाई मार्छन्, हाम्रो देशलाई ध्वंस पार्छन् भन्ने सोचहरू सायदै यिनीहरूमाथि भइरहेको हुनुपर्छ। त्यति मात्र नभएर दुःखद कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ इजरायलीहरूले विश्वास गरेको परमेश्वरको नाउँलाई
देखभाल गरिरहेको अर्थात् इजरायलका परमेश्वर जसको विरुद्धमा गोलियतले आवाज उठाइरहेको कुराहरू त्यहाँ हामी देख्छौँ। मैले भने इजरायलको स्थिति, इजरायल देशको अवस्था भनेदेखिलाई नाजुक छ, यति बेला दुःखदायी छ। त्यहाँको परिस्थिति ठिक छैन। इजरायलको कुनै समयमा पनि कुनै मोडमा केही पनि हुन सक्छ, केही पनि हुन सक्छ। तर त्यस्तो स्थितिमा यदि तपाईँ र म पनि त्यस्तै स्थितिमा तपाईँ र म पनि छौँ भने तपाईँ र मैले के गर्ने, तपाईँ र म के गर्न सक्छौँ? यदि त्यस्तो परिस्थितिमा तपाईँ र म पनि परेका छौँ भने तपाईँ र मैले के गर्न सक्छौँ? प्रिय, मलाई लाग्छ यदि यस्ता स्थितिहरू, यस्ता परिस्थितिहरू तपाईँ र मेरो जीवनमा आइपर्छ भनेदेखिलाई मलाई लाग्छ हामी यस्तो गर्छौँ जस्तो मलाई लाग्छ। जुन हिजोसम्म परमेश्वर शक्तिशाली परमेश्वर माइटी गड भनेर गीत गाइरहेको, उहाँलाई वर्शिप गरिरहेको जो परमेश्वर, जसलाई सायदै हामीले मिनिमाइज गर्न सक्छौँ, अर्थात् हाम्रो परमेश्वरलाई हामीले सानो बनाउन सक्छौँ अनि हाम्रो समस्यालाई भने परमेश्वरभन्दा ठुलो रूपमा हामीले सायद हेर्न सक्छौँ। इजरायलले त्यही गरेको हुनसक्छ। इजरायलको फौजहरूले, राजा साउलले, वास्तवमा समस्या ठुलो कुरो थिएन, वास्तवमा त्यो समस्या ठुलो कुरो होइन। त्यो यद्यपि दुःखदायी समस्या छ, केही पनि हुन सक्छ भन्ने स्थिति छ। तर यस्ता समयमा यिनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ त्यो समस्यालाई समाधान गर्ने शक्तिशाली परमेश्वरमा भरोसा गर्नुपर्ने थियो। तर यिनीहरूले त्यसो गर्दैनन्। तर समस्या यिनीहरूको लागि ठुलो भएर गएको छ। हामीलाई पनि सायद यस्तो परिस्थितिहरूमा कहिलेकाहीँ हामी के हुन्छौँ, हाम्रो समस्या ठुलो भएर जान्छ। तर हामीले यो कुरो बिर्सी पठाउँछौँ, उतिखेर चाहिँ त्यो समस्यालाई समाधान गर्ने हाम्रो शक्तिशाली परमेश्वर चाहिँ महान हुनुहुन्छ। हाम्रो महान परमेश्वरलाई हामीले सानो बनाइरहेको हुन्छौँ, हाम्रो समस्यालाई भने ठुलो बनाएको हुन सक्छौँ। सायद दाउदको जस्तै, इजरायलको जस्तै सिचुएसन अथवा परिस्थितिमा हामी पढ्न नसक्ला। हाम्रो पनि विभिन्न समस्याहरू आउँछ नि, हाम्रो विभिन्न परिस्थितिहरू आउँछ नि। जस्तै कहिलेकाहीँ परिवारमा अशान्तिको समस्या हाम्रो जीवनमा आउँछ, हाम्रो परिवारमा आउँछ, जुन कुरोले परिवार भत्काउँला गर्ने स्थिति पनि आउन सक्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा फेलियरको समस्या आउन सक्छ, असफलताको समस्याहरू आउन सक्छ। कहिलेकाहीँ हाम्रो जीवनमा गरिबीपनको परिस्थितिहरू पनि आउन सक्छ। अनि कहिलेकाहीँ हाम्रो जीवनमा धोकाको समस्याहरू पनि आउन सक्छ। अहिलेको वर्तमानको कुरा गर्नु पर्यो भने रोगको समस्या भने आज यो कोरोना भाइरसले लाखौँको तादादमा मानिसलाई मृत्युमा पडिरहेको छ। प्रियो, यस्तो रोगको, डरलाग्दो रोगको समस्याहरूको सायद हामीले सामना गर्न पर्दाखेरि चाहिँ त्यो समयहरूमा सायद यो परिस्थिति चाहिँ, यो स्थिति चाहिँ हाम्रो लागि ठुलो भएर, त्यो समस्या चाहिँ हाम्रो लागि ठुलो भएर गएर हाम्रो यो समस्याबाट छुटकारा दिनुहुने परमेश्वर चाहिँ सायदै हामीले सानो बनाएको हुन सक्छ। तर प्रिय, आज म तपाईँहरूलाई हौसला दिन चाहन्छु, हामी प्यानिक हुनुपर्ने कुरा केही पनि छैन। हामी यो समस्या, हर जुन परिस्थितिको सामना हामीले गरिरहेका छौँ, यो परिस्थितिसँग हामीले सामना गर्दै गर्दाखेरि चाहिँ हामी दुखित हुनुपर्ने कुरा केही पनि छैन, प्यानिक हुनुपर्ने कुरा केही पनि छैन। तर हामीले गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो सर्वशक्तिमान परमेश्वर, सॉवरेन गॉड अर्थात् सर्वभौम परमेश्वर यो स्थितिलाई, यो परिस्थितिलाई, जो हामीले सामना गरिरहेको छ, यो परिस्थितिलाई पनि देखिरहनु हुने, त्यो परिस्थितिलाई टर्न गर्नुहुने, चेन्ज गर्नुहुने परमेश्वर, उद्धारकर्ता, मुक्तिदातामाथि हामीले भरोसा गर्नुपर्छ। अनि परमेश्वरमाथि हामीले विश्वास गर्नुपर्छ। उहाँलाई कम्प्लिटली हामी मानिसले जस्तै परिस्थितिमा पनि कुनै परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ। किनकि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। त प्रश्न आउँछ, किन मानिसले उहाँको शक्तिमाथि भरोसा अथवा विश्वास गर्न पर्ने? फेरि प्रश्न हो, किन मानिसले उहाँको शक्तिमाथि अर्थात् परमेश्वरको शक्तिमाथि अनि परमेश्वरमा
भरोसा अर्थात् विश्वास गर्नुपर्ने। अघि मैले भने तीनवटा कुरो तपाईँको अगाडि म लिएर आएको छु भन्ने कुरा यस पाठबाट। पहिलो कुरो चाहिँ यस कारणले हामी मानिसले उहाँको शक्तिमाथि भरोसा पर्नुपर्छ अर्थात् विश्वास गर्नुपर्छ, किनकि उहाँले हाम्रो दुर्बलता अवस्थामा पनि अथवा दैनीय परिस्थितिमा उहाँले नै वास्तवमा हामीलाई उत्साह र बल दिनुहुन्छ। फेरि म रिपिट गर्छु, किन हामीले परमेश्वरको शक्तिमाथि, परमेश्वरको सामर्थ्यमाथि किन हामीले भरोसा गर्नु, किन विश्वास गर्नु भन्दाखेरि चाहिँ किनकि उहाँले हाम्रो त्यो दुर्बल अवस्थामा अथवा दयनीय परिस्थितिमा पनि उहाँले नै हामीलाई उत्साह अनि बल दिनुहुन्छ। He alone encourages us in our weakness and our pathetic situation. पहिलो सामुएल 17 अध्यायको 31 देखि लिएर 37 सम्म पढ्दाखेरि हामीलाई थाहा लाग्छ परमेश्वरले कसरी हाम्रो दुर्बलतामा, हाम्रो कमजोरी परिस्थितिमा उहाँले हामीलाई उत्साह दिनुहुन्छ। हामी यस पाठमा हेर्दाखेरि हामीलाई थाहा लाग्छ। अघि मैले भन्दै थिएँ इजरायलको अवस्था भनेदेखिलाई दयनीय छ, किनकि पलिस्तीहरूले कुनै समयमा पनि अब पलिस्तीका सेनाहरू इजरायलमा आक्रमण गर्ने स्थितिमा छ। त्यहाँका इजरायलका रक्षकहरू भनेदेखिलाई राजा आफै पनि एक कुनामा लुकेर बसेको कुरा मैले भन्दै थिएँ अघि। अनि त्यहाँका सम्पूर्ण सेनाहरू सबैजनाले वास्तवमा उनीहरू लुकेर बसेको छ। देशको सुरक्षा गर्न त परै जाओस्, उनीहरू आफ्नो ज्यान जगाउनका निम्ति एक कुनामा लुकेर बसेको अवस्था छ। तर मजाको कुरो, परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ त्यस्तो मानिसको बीचमा पनि एकजना यस्तो व्यक्ति त्यहाँ अघि आएको कुरा हामी देख्छौँ, जुन व्यक्तिलाई चाहिँ हामी दाउद भनिकन हामी चिन्न सक्छौँ। जुन दाउद एउटा सानो केटो, वास्तवमा यो पाठमा हामी पढ्दै गयो भनेदेखिलाई 17:31 देखि लिएर हामी तल 37 सम्म पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ हामी के पाउँछौँ भन्दाखेरि चाहिँ यो दाउद चाहिँ एउटा गोठालो, एउटा बाउको कान्छो छोरो अनि एउटा गोठालो काम गर्ने अनि बाउले उनलाई आफ्नो दाजुहरू जो चाहिँ एउटा इजरायलको फौजमा छन् अनि उनीहरूलाई उनीहरूको लन्च पुर्याउनको लागि पठाएको कुरो त्यहाँ हामी देख्छौँ। अनि जब त्यहाँ आउँछ अनि दाउदले यस्तो स्थिति त्यहाँ देख्छ, इजरायलका सम्पूर्ण फौजहरू एक कुनामा लुकेर बसेको छ, राजा आफै पनि एक ठाउँमा बसेको छ। अनि यो स्थितिलाई दाउदले देख्छ अनि दाउदको कान, दाउदको स्वर भनेदेखिलाई चाहिँ यस्तो स्वर दाउदले सुन्छ जो गोलियतले उठेर सधैँझै उठेर दाउदले विश्वास गरेको परमेश्वर, इजरायलको परमेश्वरको विरुद्धमा, इजरायलको परमेश्वरको नाउँको निन्दा गर्दै बोलेको जब त्यो आवाज दाउदको कानमा पुग्छ तब दाउद त्यो परिस्थितिमा, त्यो स्थितिमा लड्न अनि अगाडि बढेको कुरा त्यहाँ हामी देख्छौँ। अनि दाउद यहाँ अब गोलियतसँग लड्नलाई हाकिएको कुरा हामी देख्छौँ। अब दाउद चाहिँ यो गोलियत जसले चाहिँ दाउदले विश्वास गरेको परमेश्वरको विरुद्धमा कुरा गरिरहेको छ गोलियतले, अनि यो कुरो दाउदलाई डाइजेस्ट हुँदैन। भन्नुपर्दाखेरि उसलाई त्यो रुच्दैन यो कुरो अनि उसलाई दुःख लाग्छ। अनि अब यो गोलियतसँग लड्नलाई उनी अगाडि बढ्न उसले खोजिरहेको कुरा हामी देख्छौँ। अनि जब यो गोलियतसँग लड्नलाई कोही पनि गोलियतसँग लड्न सकिरहेको छैन, दाउद अब लड्नको लागि अगाडि बढ्दाखेरि चाहिँ प्रिय दुःख लाग्दो कुरो चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ आफ्नै दाजुभाइले जो त्यहाँ छन्, जो फौजमा छन्, आफ्नै दाजुभाइले उनलाई डिस्करेज गरेको कुरा त्यहाँ हामी देख्छौँ, निराश तुल्याएको कुरा हामी देख्छौँ। अनि त्यहाँ दाउदलाई ठगा अनि धेरै प्रकारको उसलाई आरोप लगाउँदै गाली गरेको कुरा त्यहाँ हामी देख्छौँ। अनि यसो हुँदा त्यहाँका मानिसहरूले दाउदलाई राजा साउलको अघि पनि पुर्याउँछ। तपाईँलाई थाहा छ राजा साउलले वास्तवमा तिमी ठिक गर्यौ, यस्तो हाम्रो परमेश्वरको विरुद्धमा बोलिरहेको छ, यसलाई मार्नलाई तिमी अघि जाऊ भनेर उत्साह दिन पर्ने। तर साउल राजाले पनि उनलाई डिस्करेज गरेको कुरा त्यहाँ हामी देख्छौँ।
राजा आफैले पनि डिस्करेज गराएको कुरो त्यहाँ हामी देख्छौँ। यहाँ हामी पढौँ 33 पदलाई म पढ्छु। पहिलो सामुएल 17 अध्यायको 33 मा जब दाउदलाई साउल राजाको अगाडि पुर्याउँदा साउल राजाले के भने, साउलले जवाब दिए, तिमी गएर त्यस फिलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ र यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। यसको मतलब राजा साउल आफैले पनि दाउदलाई डिस्करेज गराएको कुरो त्यहाँ हामी देख्छौँ। तर तपाईँलाई थाहा छ दाउद किन अगाडि लडाइँ गर्न, त्यो दैत्य जस्तो गोलियतसँग लड्न किन दाउद अघि आउँछ? तपाईँलाई थाहा छ यस कारणले दाउद गोलियतसँग लड्न डराउँदैन। यो परिस्थिति, यस्तो स्थितिमा उनी आफ्नो खुट्टा पछि सार्दैन, ऊ अगाडि किन बढ्छ भन्दाखेरि चाहिँ दाउदलाई थाहा छ यो लडाइँको विजयता चाहिँ परमेश्वरले मलाई दिनुहुन्छ अनि यो गोलियतसँग लड्नलाई शक्ति अनि सामर्थ अनि बल चाहिँ मेरो परमेश्वरले मलाई दिनुहुन्छ भन्ने कुरो दाउदलाई थाहा छ। भजन 121 को 2 मा त्यहाँ हामी पाउँछौँ, भजन लेखकले त्यहाँ के भनेका छन्, गुहार चाहिँ परमप्रभुबाट आउँछ। अनि दाउदको जीवनभरि नै अहिलेसम्म उनलाई गुहार गर्ने, सहायता गर्ने, हर परिस्थितिसँग लड्दाखेरि लड्नलाई उत्साह दिने, उसलाई आँट दिने, जोस दिने परमेश्वर नै हुनुहुन्थ्यो। अनि दाउदको वास्तवमा भन्नु पर्यो भने उत्साहको कारण, दाउदको त्यस्तो परिस्थितिहरूमा, दाउदको जीवनमा सायद लक्षप्राय यस्ता स्थितिहरू आइपरेको हुनपर्छ, ऊ एउटा गोठालो हो, तर त्यस्ता स्थितिमा पनि परमेश्वरले नै दाउदलाई सहायता गरेको कुरो दाउदलाई थाहा छ। यसकारण यो गोलियतसँग लड्न पनि, किनकि गोलियतले उनले विश्वास गरेको परमेश्वरको नाउँको बदनामी काम गरिरहेका छन्, बदनामी कुरा गरिरहेको छ। यसकारण दाउद त्यहाँ डराउँदैनन् अनि उनी परमेश्वरले मलाई यस व्यक्तिमाथि पनि मलाई सहायता गर्नुहुन्छ, लड्नलाई मद्दत गर्नुहुन्छ भन्ने कुरो दाउदलाई थाहा थियो। यसकारण दाउद उत्साहित हुन्छन् यो परिस्थितिमा पनि, ऊ डराउँदैन, अगाडि आएर लड्नलाई अघि बढेको कुरा त्यहाँ हामी देख्छौँ। दाउदको बल, दाउदको उत्साह, दाउदको एन्करेज त्यस्ता दुःखदायी स्थितिहरूमा, त्यस्ता परिस्थितिमा को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ वास्तवमा परमेश्वर नै हुनुहुन्थ्यो। परमेश्वरले नै वास्तवमा दाउदलाई उत्साहहरू दिएको कुरा हामी देख्छौँ। वास्तवमा राजा साउलले उत्साह दिनुपर्ने सेनाहरूलाई, किनकि इजरायलीहरूलाई थाहा छ परमेश्वरले कस्तो अवस्थाबाट उनीहरूको पुर्खाहरूलाई परमेश्वरले डेलिभरेन्स गर्नुभयो, मिश्र देशबाट छुटकारा गर्नुभयो, मिश्र देशबाट परमेश्वरले निकाल्नुभयो। तिनीहरूलाई 40 वर्षको यात्रा सजिलो थिएन, यिनीहरू कनानको परमेश्वरको प्रतिज्ञा गरेको देशमा यिनीहरू आइपुग्नको लागि सजिलो थिएन इजरायलीको निम्ति। पटक पटक यिनीहरूले लड्न पर्ने कुरा थियो, सजिलोसँग यिनीहरूले पाउनेवाला थिएन। तर परमेश्वरले ती सबै लडाइँ गर्न पर्दाखेरि परमेश्वर यिनीहरूसँग हुनुहुन्थ्यो। लाल समुद्र पार गर्दा कसले, लाल समुद्रबाट यिनीहरूलाई कसले पार गरे? परमेश्वर नै हुनुहुन्थ्यो। यो सत्य त इजरायलीलाई थाहा थिए, साउललाई थाहा थियो। वास्तवमा साउल राजाले यति बेला डरले एक कुनामा बस्नु भन्दाखेरि, सेनाहरू डरले कामेर एक कुनामा बसेको बेलामा उत्साह दिनुपर्ने, हाम्रो परमेश्वरले जसरी पुर्खाहरूलाई विजय दिनुभयो, त्यो अवस्थामा परमेश्वरले जसरी हामीलाई छुटकारा दिनुभयो, आज पनि उहाँले गर्न सक्नुहुन्छ। यो विश्वास, यो हौसला, यो उत्साह चाहिँ दाउद राजा आफैले पनि आफ्नो सेनाहरूलाई दिनुपर्ने थियो। तर उनी आफै एक कुनामा लुकेर बसेको छ, उसको समस्या ठुलो भएर बसेको छ, तर परमेश्वरमा भन्नेलाई उनले भरोसा गरेका छैनन्। तर एउटा सानो ठिटो दाउद जसले चाहिँ परमेश्वरमाथि भरोसा गरे, परमेश्वरमाथि विश्वास गरे, अनि उनलाई यो कुरो थाहा थियो कि परमेश्वर शक्तिशाली हुनुहुन्छ अनि मलाई हर अवस्थामा लड्नलाई, हर परिस्थितिसँग सामना गर्नलाई उहाँले नै मलाई एन्करेज गर्नुहुन्छ, उत्साह गर्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ भन्ने कुरो दाउदलाई थाहा थियो। प्रिय, अहिलेको स्थितिलाई याद गर्दाखेरि, अहिलेको परिस्थितिहरू, देश विदेशको जुन अवस्थाहरू हामीलाई थाहा छ, सायद हामी पनि कतिपय सायद घटनाले हामी पनि सायद दुखी भएको हुनसक्छ, सायद हामी कतिपय कुरोले गर्दा हामी निराश हुन्छौँ। तर प्रिय, डराउनु पर्ने कुरा केही पनि छैन, हामी दुःख मान्नुपर्ने कुरा केही पनि छैन। हामीले परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, हाम्रो परमेश्वर चाहिँ सर्वभौम परमेश्वर हुनुहुन्छ, सभरेन गॉड हुनुहुन्छ भनिकन उहाँमा विश्वास गरेर हाम्रो परमेश्वर चाहिँ यो परिस्थितिलाई परिवर्तन गराउने परमेश्वर हुनुहुन्छ भन्ने कुरो बुझेर
हाम्रो परमेश्वर यी समस्याभन्दा ठुलो परमेश्वर हुनुहुन्छ अनि यो परिस्थितिसँग सङ्घर्ष गर्नलाई सामना गर्नलाई शक्ति हाम्रो परमेश्वरले दिनुहुन्छ भन्ने कुरोलाई हामीले मनमा लिएर हामी उत्साहित बनेर हामी परमेश्वरमा भरोसा गर्दै अहिलेको परिस्थितिसँग सामना गर्नुपर्ने हुन्छ। प्रिय परमेश्वरले विशेष गरी यो अवस्थाहरूमा प्रभुले विशेष गरी यो यस्तो स्थितिहरूमा उहाँले हामीलाई हौसला दिनुहुन्छ, उत्साह दिनुहुन्छ। यो उत्साह दिने परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ, हामीले विश्वास गर्नुपर्छ। र अब हामी विशेष गरी दोस्रो बुदापट्टि हामी जाँदैछौँ। प्रिय फेरि प्रश्न हामी गरौँ, हामी किन उहाँको अर्थात् परमेश्वरको शक्तिमा भरोसा गर्नुपर्ने अथवा किन उहाँको सामर्थ्यमाथि उहाँको शक्तिमाथि हामीले किन विश्वास गर्नुपर्ने अथवा भरोसा गर्नुपर्ने? दोस्रो कुरो, किनकि उहाँले नै हामीलाई हाम्रो हर परिस्थितिसँग लड्नलाई तयारी पार्नुहुन्छ। दोस्रो कुरो चाहिँ हामी किन उहाँको शक्तिमा भरोसा पर्नुपर्ने, किन उहाँको सामर्थ्यमा उहाँको बलमा हामीले भरोसा गर्नुपर्ने अर्थात् विश्वास गर्नुपर्ने भन्दाखेरि चाहिँ दोस्रो कुरो चाहिँ यस कारणले गर्दाखेरि किनकि उहाँले नै अर्थात् परमेश्वरले नै हामीलाई हाम्रो हर परिस्थितिसँग लड्नलाई उहाँले नै हामीलाई तयारी पार्नुहुन्छ। He equipped us for the war of every tough circumstances. यहाँ हामी हेर्दै गर्दाखेरि चाहिँ इजरायलको राजा जसले दाउदलाई फर्स्टमा इन्कार गर्छन्, लड्नलाई अनुमति दिँदैनन्, तर बादमा जब दाउदले आफ्नो टेस्टमनी साउल कहाँ भन्छन्, परमेश्वरले जब जब म मेरो भेडाहरू चढाउँदै गरेको हुन्थेँ, जब जब म मेरो आफ्नो भेडालाई पाठालाई चढाउँदै गरेको हुन्थेँ अनि भुवासाहरूले भालुले जब मेरो भेडालाई आक्रमण गर्थे अनि म चाहिँ तिनीहरूसँग लड्थेँ अनि तिनीहरूको मुखबाट म आफ्नो मेरो पाठहरूलाई म बचाएर ल्याउँथेँ। अनि यो सबै सफलता, यो सबै ती भुवासाको मुखबाट निकालेर ल्याउने, पाठहरूलाई निकालेर ल्याउने, बचाउने शक्ति र बल चाहिँ मेरो परमेश्वरले मलाई दिनुभएको हो। उहाँले नै मलाई त्यो सफलता दिनुभएको भन्ने जब त्यो टेस्टमनी, त्यो साक्षी जब साउल राजा कहाँ उनले बताउँछ, उतिखेर साउल राजाले पनि त्यो कुरालाई सुने पश्चात, त्यो सानोटिटोको साक्षीलाई सुने पश्चात उनलाई अनुमति दिन्छ, ग्रिन सिग्नल दिन्छ गोलियतसँग लड्नलाई। उनले के भन्छ शक्ति दिन्छ। 38 लिएर 45सम्म त्यहाँ हामी हेर्दै गयो भनेदेखिलाई अब यहाँ दाउद अब योसँग लड्नलाई, गोलियतसँग लड्नलाई अगाडि बढेको कुरा त्यहाँ हामी देख्छौँ। दाउद सधैँ चाहिँ उठेर दाउदको परमेश्वर जसको विरुद्धमा गोलियत सधैँ चाहिँ अघि आएर परमेश्वरको, इजरायलको परमेश्वरको विरुद्धमा उठिरहेको घटनाहरू त्यहाँ हामी देख्छौँ। तर अब भने चाहिँ दाउद अब यिनीसँग लड्नलाई अगाडि बढिरहेको कुरा हामी देख्छौँ। अनि यतापट्टि हामी दुईजनाको कम्पेरिजन, एकअर्काको विषयमा हामी हेऱ्यो भनेदेखिलाई दाउद चाहिँ यति बेला हेऱ्यो भनेदेखिलाई ऊ दुर्बल सानो ठिटो केटा, उसकोमा न हात हतियार नै छ, न त उसकोमा त्यस समयका आधुनिक हात हतियार नै छ, न त ऊ ट्रेन नै छ, न त कहिले उसले लडाइँ नै गरेको छ अनि कसैलाई मारेको नै छ, उसले कहिले पनि कसैसँग लडाइँ पनि गरेको छैन। तर अर्कोपट्टि हेऱ्यो भनेदेखिलाई गोलियत अनि हर कुरोले सुसज्जित भएको कुरो त्यहाँ हामी देख्छौँ। 4 लिएर हामी 5 लिएर 7सम्म हेऱ्यो भनेदेखिलाई गोलियत चाहिँ सम्पूर्ण हात हतियारले सुसज्जित भएको छ। उसको धेरै नाम चलेको छ, ऊ रिनाउन मान्छे, उसले धेरै देशका वीर योद्धाहरूलाई मारेका छन्, ऊ सिपालु छ, उसकोमा धेरै क्षमताहरू छ, लडाइँ गर्ने स्किलहरू उसँग छ। तर दाउदमा भने ती सबै कुरो छैन र सानो ठिटो छ। तर मजाको कुरो तपाईँलाई भनौँ, यहाँ गोलियत झुक्केको छ। गोलियत यहाँ झुक्केको कुरा हामी देख्छौँ किनकि गोलियतले जब दाउद अगाडि बढ्दै गरेको देख्दाखेरि चाहिँ दाउदको हातमा एउटा लाठी भनौँ अनि उसले खोलाबाट उठाएको ढुङ्गा मात्र छ, अरू केही पनि छैन उसको हातमा। देख्दाखेरि गोलियतले त्यहाँ दाउदको धजिया उडाएको कुरा हामी देख्छौँ। त्यहाँ गोलियतले दाउदलाई खिसी गरेको कुरा हामी देख्छौँ कि तँ चाहिँ मलाई कुकुर देखेर तँ चाहिँ भाव नआएको भनिकन यसरी दाउदलाई खिल्ली उडाएको कुरा पनि हामी देख्छौँ।
तर गोलियत भनेदेखिलाई उसको क्षमतामा उसकोमा भएको हात हतियारले सुसज्जित भएर आएको छ लड्नलाई। तर दाउद भने चाहिँ आत्मिक हात हतियारले सुसज्जित भएर आएको कुरो छ। देखिने हात हतियारले गोलियत सजिएको छ भनेदेखिलाई अदृश्य हतियारले भनेदेखिलाई चाहिँ दाउद सजिएर गोलियतसँग लड्नलाई आएको कुरो हामी देख्छौँ। प्रिय, परमेश्वरले यो घटनामा हेऱ्यो भनेदेखिलाई परमेश्वरले गोलियतलाई लडाउनका लागि, गोलियतलाई मार्नका निम्ति परमेश्वरले दाउद एउटा सानो ठिटोलाई यस युद्धको निम्ति, यस लडाइँको निम्ति परमेश्वरले तयारी पार्नु भएको कुरा हामी देख्छौँ। वास्तवमा परमेश्वरले दाउदलाई यो गोलियतसँग लड्नलाई परमेश्वरले नै वास्तवमा तयारी पारेको कुरा हामी देख्छौँ। अनि यो कुरो चाहिँ दाउदलाई थाहा छ, किनकि दाउदले भन्छ, पटक पटक दाउदले यो कुरा बताएको कुरा हामी देख्छौँ, सफलता चाहिँ परमेश्वरबाट आउँछ। किनकि दाउदको जीवनमा अहिलेसम्म जुन उसले सफलता पाएको छ, एउटा भेडा चराउँदा होस्, उसले जे पनि गर्दा होस्, उसको सफलताको रहस्य चाहिँ, सफलताको पछाडि चाहिँ परमेश्वरको हात भएको दाउदलाई थाहा छ। यसकारण अब यो लडाइँमा विजय दिने, सफल दिने पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरो दाउदलाई थाहा छ। यसकारण दाउदलाई यो लडाइँको निम्ति सुसज्जित वास्तवमा परमेश्वरले नै गर्नुभएको कुरोलाई हामी यस पाठमा, यस कुरामा हामी बुझ्न सक्छौँ। प्रिय, मैले यहाँबाट भन्न चाहेको अब कुरा के भन्दाखेरि चाहिँ हाम्रो सिचुएसनहरूमा, हाम्रो परिस्थितिहरूमा पनि हामीले जुन सामना गरिरहेको पलहरू, जुन हामीले सामना गरिरहेका छौँ, जुन सिचुएसन हामीले भोगिरहेका छौँ अर्थात् त्यो बाटोबाट हामी गइरहेका छौँ, फेरि हामीले याद गरौँ परमेश्वरले हामीलाई यो सिचुएसनसँग, यो स्थितिसँग जुझ्नलाई, यो परिस्थितिसँग सामना गर्नलाई परमेश्वरले नै तपाईँ र मलाई पनि तयारी पार्न सक्नुहुन्छ। यदि तपाईँ र मैले चाहिँ परमेश्वरमाथि, उहाँ शक्तिशाली परमेश्वर, उहाँ चाहिँ महान परमेश्वर, उहाँ जस्तो शक्तिशाली अरू कोही पनि छैन, उहाँ मात्र हुनुहुन्छ भनिकन यदि तपाईँ र म चाहिँ पूर्ण रूपले, कम्प्लिटली यदि तपाईँ र म चाहिँ परमेश्वरमा हाम्रो जीवन हामी समर्पण गर्छौँ अथवा उहाँमा भरोसा गर्छौँ भनेदेखिलाई प्रिय, जस्तै परिस्थिति किन नहोस्, जस्तै डरलाग्दो स्थितिहरू किन नहोस्, परमेश्वरले तपाईँ र मलाई त्यो परिस्थितिसँग जुझ्नलाई, त्यो परिस्थितिसँग लडाइँ गर्नलाई परमेश्वरले नै तपाईँ र मलाई सुसज्जित पार्नुहुन्छ। उहाँले नै तपाईँ र मलाई तयारी पार्नुहुन्छ। अनि उहाँले तयारी पारेको व्यक्ति, उहाँले सजाएको, सुसज्जित पारेको व्यक्ति चाहिँ कहिले पनि दुखित हुँदैन, कहिले पनि निराश हुँदैन, कहिले पनि उनी दुखित हुँदैन। तर हर परिस्थितिमा, हर दुःखद परिस्थितिहरूमा ऊ अझ बलवान भएर जान्छन्, अझ ऊ सामर्थ्यलो भएर जान्छन्, किनकि उनले यो कुरो थाहा गर्छ कि परमेश्वरले मलाई यो स्थितिमा पनि, यो परिस्थितिमा पनि उहाँले मलाई साथ दिनुभएको छ, उहाँ मसँग हुनुहुन्छ भन्ने कुरो त्यो व्यक्तिले थाहा गरेको हुन्छ। अनि परमेश्वरले नै त्यो व्यक्तिलाई अदृश्य रूपमा सामर्थ्यलो बनाइरहेको हुन्छ। यसकारण प्रिय, अहिलेको स्थितिलाई मात्र नभनौँ, हाम्रो जीवनमा दैनिक सामना गरिरहेको परिस्थितिहरूमा पनि हामी परमेश्वरमा भरोसा गरौँ, किनकि परमेश्वरले तपाईँ र मलाई यो अवस्थाहरूमा, यो स्थितिहरूमा सामना गर्नलाई उहाँले नै तपाईँ र मलाई बल, बुद्धि अनि ज्ञान उहाँले हामीलाई प्रबन्ध गर्नुहुन्छ। अहिलेसम्म हामीले दुईवटा पोइन्ट हामी हेरिसकेका छौँ। अब तेस्रो अनि अन्तिम पोइन्ट म यहाँको समक्ष राख्दैछु। हामी किन उहाँको शक्ति अनि उहाँको सामर्थ्यमाथि हामीले भरोसा गर्नुपर्ने हामी मानिसले, अनि उहाँको शक्तिमाथि विश्वास गर्नुपर्ने भन्दाखेरि अन्तिम पोइन्ट चाहिँ, किनकि परमेश्वरको शक्तिमाथि भरोसा र विश्वास राख्नेलाई मात्र उहाँले सफलता दिनुहुन्छ। फेरि म रिपिट गर्छु, यस कारणले किनकि परमेश्वरको शक्तिमाथि भरोसा र विश्वास राख्नेलाई मात्र उहाँले वास्तवमा सफलता दिनुहुन्छ। 46 देखि लिएर 51सम्म हामी 17को 46 देखि लिएर 51सम्म हेर्दाखेरि चाहिँ हामी यो कुरोलाई हामी पाउन सक्छौँ। एकजना महान व्यक्ति, चाइनाको फर्स्ट भनौँ मिसनरी, पाइनियर मिसनरी, जो चाहिँ ब्रिटिसको प्रोटेस्टेन्ट क्रिस्चियन मिसनरी, जो ब्रिटिसको एउटा प्रोटेस्टेन्ट क्रिस्चियन मिसनरी भएर चाइनामा आएका थिए। अनि उनले यसो भनेका छन्, जेम्स ह्यान्सन टेलर भन्छ जसको नाम, उनले यसो भनेका छन्, यो कुरो मलाई साह्रै मनपर्छ।
प्रभुका महान व्यक्तिहरू कमजोर थिए, तरै पनि तिनीहरूले महान काम गरेका छन्, किनभने तिनीहरूले परमेश्वर साथमा हुनुहुन्छ भन्ने थाहा गरे भनिकन उनी भन्छन्। फेरि म रिपिट गर्छु, प्रभुका महान व्यक्ति कमजोर थिए, तरै पनि तिनीहरूले महान काम गरेका छन्, किनभने तिनीहरूले परमेश्वर साथमा हुनुहुन्छ भन्ने थाहा गरेका थिए। हो, यो सत्य कुरा हो, जुन कुरो दाउदको जीवनमा हामी देख्छौँ। दाउद कुनै एउटा सुपरम्यान होइन, दाउद सिद्ध व्यक्ति पनि होइन। दाउद तपाईँ र म जस्तै कमजोर व्यक्ति हो। दाउद पनि आदमको पापले ग्रसित भएको व्यक्ति हुन्। ऊ पनि एउटा फलन नेचर उसकोमा पनि छ। तर उनी कमजोर भए तापनि, उनी दुर्बल भए तापनि, ऊ एउटा कमजोर भए तापनि, उनी दुर्बल भए तापनि, त परमेश्वरले उनलाई आफ्नो महिमाको निम्ति, आफ्नो महान उद्देश्यको निम्ति परमेश्वरले उनलाई प्रयोग गरेका छन्। यहाँ हामी हेऱ्यौँ भनेदेखिलाई गोलियत, संसारिक नजरले हेर्नु हो भनेदेखिलाई गोलियत, अघि पनि मैले भने, गोलियत हर हात हतियारले सुसज्जित छन्, सम्पूर्ण कुराले सुसज्जित छन्। उसलाई लडाइँमा चाहिने सबै हतियारहरू उनीसँग छ। त्यस समयको सायद आधुनिक हतियारहरू होला, सबै कुरो उसँग छ, ऊ सुसज्जित छन्, उसको दायाँ बायाँ मानिसहरू छन्। तर दाउदकोमा भने एउटा हुनुपर्ने त्यस समयको आधुनिक हतियार भने केही पनि छैन। दाउदमा एउटा गोठालोकोमा के हुन सक्छ र? एउटा लाठी अनि ढुङ्गा मात्रै उसको हातमा छ। गोलियत आफ्नो क्षमतामा लड्न अघि बढेको कुरा हामी देख्छौँ। गोलियत आफ्नो स्किलमा, आफ्नो एबिलिटीमा, आफ्नो योग्यतामा अब दाउदसँग लड्नलाई अघि बढेको कुरा हामी देख्छौँ 45 देखि 46 मा। तर दाउद भने उसको आफ्नो कुनै पनि क्षमतामा उनी भर परेको छैन। तर दाउद यहाँ 45 देखि 46 मा हेऱ्यो भने अब दाउद गोलियतसँग लड्न अघि बढ्छ। उनै गोलियतले विरोध गरेको, गोलियतले निन्दा गरेको परमेश्वर, यावे परमेश्वरको नाउँमा दाउद चाहिँ अब गोलियतसँग लड्नलाई अघि बढेको कुरा हामी देख्छौँ। मलाई दाउदको जीवनबाट सिक्न पर्ने कुरा धेरै कुरा म देख्छु। एउटा दाउदको जीवनबाट एउटा अगुवाले सिक्न पर्ने कुराहरू म त्यहाँ देख्छु। एउटा दाउद चाहिँ कस्तो व्यक्ति भन्दाखेरि चाहिँ he was a man of faith, एउटा विश्वासी व्यक्ति भन्ने कुरा हामी बुझ्न सक्छौँ। ऊ टोटली परमेश्वरमा समर्पित भएको, ऊ कम्प्लिटली परमेश्वरमा विश्वास गरेको व्यक्ति यहाँ हामी देख्छौँ। अर्को कुरो चाहिँ रिक्स टेकर, एउटा रिक्स लिने एउटा अगुवा चाहिँ भन्छ रिक्स टेकर। अ लिडर इज अ रिक्स टेकर। एउटा अगुवा चाहिँ रिक्स टेकर हुनुपर्छ। यसको मतलब आफ्नो क्षमतामा, आफ्नो योग्यतामा भर परेर रिक्स लिनु भनेको होइन। दाउदले आफ्नो क्षमतामा, आफ्नो बलबुद्धामा अगाडि बढेको होइन। सबैजना पछाडि हटे, ऊ अगाडि बढे। यसको मतलब म सक्छु, यस्तो मान्छे मैले कति मारे भनेर उनी अगाडि बढेको होइन। ऊमा त केही पनि छैन, इज नोबडी, ऊ केही पनि होइन। तर दाउदलाई एउटा कुरो थाहा छ, ऊ चाहिँ परमेश्वरको नजरमा समथिङ छ अनि परमेश्वरले नै उनलाई विजय दिनुहुन्छ, परमेश्वरले नै उनलाई सफलता दिनुहुन्छ भन्ने कुरो उनलाई थाहा छ। अनि यो विश्वासको साथ दाउद अगाडि बढेको कुरो यहाँ हामी देख्छौँ। मण्डलीमा हामी अगुवाहरू छौँ धेरैजना, कहिलेकाहीँ परिस्थितिसँग यस्तो निराशजनक परिस्थितिमा जब हामी पुग्छौँ, हामी अझ विशेषलाई निराश बनाइदिन्छौँ, अझ हामी दुःखद कुरा हामी बताइदिन्छौँ। आजभोलि म देख्छु यो युट्युब च्यानलतिर धेरैजनाले थुप्रै कुरा गरिरहेको म देख्छु, मलाई साह्रै दुःख लाग्छ। त्यसै त विश्वासीहरू, त्यसै त देशका मानिसहरू दुखित भएका छन् अहिलेको स्थितिहरूले गर्दाखेरि। उनीहरूको मन गरौँ भएको छ। तर यस्तो समयमा अझ बढी डरहरू, अझ बढी भयहरू लगाइदिइरहेको कुरा म देख्छु। तर अगुवाको काम यो होइन। अगुवाको काम चाहिँ परमेश्वरमा भरोसा गरेर अब विश्वासीहरूलाई परमेश्वरमा भरोसा गर्न सिकाउनु पर्ने कुरा हो। यो परिस्थितिहरू, यो स्थितिहरूबाट चाहिँ विजय दिनुहुने
सफलता दिनुहुने परमेश्वरमा विश्वास गराउन लाउनु पर्ने हो, परमेश्वरमा ल्याउनु पर्ने कुरा हो, परमेश्वरमा भरोसा गर्न सिकाउनु पर्ने यो दायित्व, यो जिम्मेवारी चाहिँ अगुवाको हो। तर आजभोलि यसो नहुँदाखेरि मलाई दुःख लाग्छ। र दाउदकोबाट सिक्न पर्ने कुरा, ऊ आफै एउटा परमेश्वरमा विश्वास योग्य व्यक्ति। अनि अर्को कुरो चाहिँ ऊ आफ्नो क्षमतामा भरोसा नगर्ने तर परमेश्वरमा भरोसा गर्ने अनि रिस्क लिन तयारी भएको, आफ्नो झुन्डाको निम्ति अघि बढ्ने व्यक्ति, परमेश्वरमा भरोसा गरेर अघि बढ्ने व्यक्ति। यस्ता अगुवाहरूको आजभोलि मण्डलीमा दरकार छ। दाउदको सफलता प्रिय, दाउदको सक्सेस चाहिँ, दाउदको सफलता चाहिँ उनी आफू होइन, तर उनको सफलताको पछाडि चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो कुरो दाउदलाई थाहा थियो, यो दाउदलाई क्लियर थाहा थियो, सफलता चाहिँ परमेश्वरले नै दिनुहुन्छ भनिकन। यसकारण प्रिय, सायद हामी पनि हाम्रो जीवनमा धेरै असफलताहरू होला, सायद हाम्रो जीवनमा धेरै असफलताहरू भएको कारणले गर्दाखेरि त्यो सफलतालाई लिनका लागि तपाईँ र मैले सायद प्रयास गरिरहेको हुनसक्छ। सफलता प्राप्तको निम्ति हामीले धेरै बाटोहरू अपनाइरहेको हुनसक्छ, खोजिरहेको हुनसक्छ। कहिलेकाहीँ हाम्रो सफलताको पुँजी चाहिँ हामी कहिलेकाहीँ के सोच्छौँ भन्दा हाम्रो ट्यालेन्ट भनेर सोच्छौँ। कहिलेकाहीँ हाम्रो सफलताको पुँजी चाहिँ हाम्रो क्षमता भनिकन हामी सोच्छौँ, हाम्रो एबिलिटी भनिकन, अनि हाम्रो खानदानी ब्याकग्राउन्ड भनिकन, अनि हाम्रो थुप्रै कुरोमा चाहिँ हाम्रो सफलता छ भनिकन हामी सोच्छौँ। अनि त्यसमा हाम्रो सफलताहरूलाई खोजिरहेका हुन्छौँ, विभिन्न सोर्सहरूमा हाम्रो सफलतालाई खोजिरहेका हुन्छौँ। म यसो पनि भन्दिनँ सफलता खोज्नु गलत हो पनि म भन्दिनँ, तर सफलता परमेश्वर बाहेक अरू कुरामा खोज्नु चाहिँ यो चाहिँ सबैभन्दा डरलाग्दो कुरो हो। यसकारण प्रिय, दाउदले आफ्नो जीवनमा सफलता पाएको चाहिँ उनी आफूमा होइन, उसले कुनै कुरोमा पनि होइन, तर उनको सफलता चाहिँ परमेश्वरबाट उनले पाएका हुन्। अनि दाउदलाई यो कुरो स्पष्टसँग थाहा छ, उसको सफलता चाहिँ परमेश्वर हुनुहुन्छ भनिकन। यसकारण प्रिय, आज यस पाठले हामीलाई के कुरो सिकाउँछ भन्दाखेरि चाहिँ हाम्रो सफलता चाहिँ परमेश्वर हुनुहुन्छ, हाम्रो साँचो सफलता चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यो साँचो सफलता चाहिँ पाउनु हो भनेदेखिलाई हाम्रो परमेश्वर सफलता दिनुहुने परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ। गोलियतमाथि सफलता, दाउदको सफलता चाहिँ परमेश्वरले नै दिनुभएको हो। एउटा सानो केटोले वीर डरलाग्दो गोलियतलाई लडाए अनि मारे, अनि देशमा दाउदको प्रशंसा हुन थाल्यो। अनि परमेश्वरले यसरी दाउदलाई सफलता दिनुभएको। अनि बादमा गएर दाउदको जीवनमा हेऱ्यो भनेदेखिलाई परमेश्वरले नै दाउदलाई इजरायलको दोस्रो राजा पनि बनाउनु भयो। अनि दाउद चाहिँ एउटा इजरायलको एउटा महान राजा हुन पुगे। यो सबै कुरो दाउदलाई थाहा छ, परमेश्वरले नै उनलाई त्यो ठाउँमा पुर्याउनु भएको भनिकन। यसकारण प्रिय, हाम्रो सफलता परमेश्वरको हातमा छ। म यो सायद मेरो गल्ती पनि हुनसक्छ, यो सायद मेरो बुझाइ गल्ती पनि हुनसक्छ। अहिलेको स्थितिमा, अहिलेको यो परिस्थितिमा धेरै मानिसले यो सिचुएसनबाट कसरी सफल पाउने, यो परिस्थितिबाट, यो देश विदेशको यो स्थितिहरूबाट, अहिलेको यो डरलाग्दो भयानक कुराहरूबाट कसरी सफलता पाउने भनिकन मानिसले यसको उपायहरू खोजिरहेको छ। विभिन्न कुराहरू उनले गरिरहेका छन्। यसको मतलब मैले सफलता, यो स्थितिहरूबाट, अहिलेको यो डरलाग्दो रोगहरूबाट, महामारीबाट छुटकारा पाउने सफलता चाहिँ सफलताको पछाडि चाहिँ हामीले यो मेडिसिनहरू, अहिलेको जुन सायद अहिले भ्याक्सिन निस्केको छैन, यो भ्याक्सिन पनि हामीले भोलिको दिनमा निस्क्यो भने हामीले यसलाई लगाउनु हुँदैन पनि मैले भनेको होइन, डक्टरलाई पनि मैले नकारेको होइन, सिस्टरलाई नकारेको होइन, मैले कुनै कुरालाई नकारेको होइन। यी सबै कुरो त वास्तवमा गॉड्स प्रोभिडेन्स हो, उहाँको जनहरूको लागि परमेश्वरको प्रबन्ध हाम्रो लागि राम्रो कुरो परमेश्वरले हाम्रो निम्ति जुटाउनु भएका कुराहरू हो। यहाँहरूलाई स्याबासी छ जुन काम यहाँले गरिरहनु भएको छ। तर पनि प्रिय, दबाई सबै कुरो निस्के तापनि, डक्टरको केयर हामीले पाए तापनि, सबै कुरा हामीले गरे तापनि याद गर्नुपर्ने कुरा चाहिँ यहाँलाई बुद्धि दिनुहुने, ज्ञान दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। उनै परमेश्वरको समीपमा भने चाहिँ हामी जानुपर्छ, उहाँको अगाडि जानुपर्छ। किनकि हर परिस्थिति, हर भयानक स्थितिबाट निकाल्नु हुने परमेश्वर हुनुहुन्छ। अनि उहाँको समीपमा जानुपर्छ। जब हामी जान्छौँ उहाँले नै हामीलाई भिख
भिक्ट्री दिनुहुन्छ, सफलता दिनुहुन्छ। यसकारण प्रिय हाम्रो सफलता परमेश्वरको हातमा छ। मैले तीनवटा कुरा तपाईँको अगाडि मैले राखेको छु। साँचो सफलताको विषयमा मैले तपाईँको बिचमा मैले राखेँ। साँचो सफलता परमेश्वरबाट आउँछ भन्ने कुरो मैले तपाईँको अगाडि राखेँ। म तीनवटा कुरोलाई एकचोटि फेरि पनि तपाईँको अगाडि समक्ष राख्न चाहन्छु। हामी किन परमेश्वरको शक्तिमाथि, किन परमेश्वरको बलबुद्धामाथि हामीले भरोसा गर्नुपर्छ भन्दाखेरि चाहिँ किनकि परमेश्वरले नै हाम्रो दुर्बल परिस्थितिमा, परमेश्वरले नै हाम्रो कमजोर स्थितिमा उहाँले हामीलाई उत्साह दिनुहुन्छ, एन्करेज गर्नुहुन्छ। दोस्रो कुरो चाहिँ हामी किन परमेश्वरको शक्तिमाथि, परमेश्वरको सामर्थ्यमाथि हामीले भरोसा गर्नुपर्छ, विश्वास गर्नुपर्छ भन्दाखेरि चाहिँ किनकि परमेश्वरले नै हामीलाई वास्तवमा यो परिस्थितिहरूबाट विजयी दिनुहुन्छ, उहाँले नै हामीलाई यसबाट भिक्ट्री दिनुहुन्छ। अनि अर्को कुरो चाहिँ परमेश्वरले नै तपाईँ र मलाई, किन हामी परमेश्वरको शक्तिमाथि भरोसा गर्नुपर्छ, किन परमेश्वरमाथि हामीले कम्प्लिटली परमेश्वरमा हामीले भरोसा गर्नुपर्छ भन्दाखेरि चाहिँ किनकि उहाँले नै हामीलाई हाम्रो हरेक परिस्थितिमा लड्नलाई, सामना गर्नलाई उहाँले नै हामीलाई सुसज्जित पार्नुहुन्छ, तयारी पार्नुहुन्छ। परमेश्वरले हामीलाई यो वचनमा आशिष गर्नु।